शिक्षा संयोजकको नाम सञ्जय कुमार सिंह। आज त तपाईँको बैठक हुन सकेन। आज अर्को तपाईँको विभाग भेला पनि अब हुन सकेन। अब यो लथालिङ्गको अवस्थामा चाहिँ तपाईँको त्रिभुवन माध्यमिक विद्यालय अब तपाईँलाई त धेरै अवस्था पर्छ। यसको समिति नहुनेमा त धेरै बाध्यता तपाईँलाई पनि हुनसक्छ। अब यो समिति अब कहिले बस्छ र कहिले विभाग भेलाबाट तपाईँको नयाँ समिति चयन हुन्छ? सर्वप्रथम त तपाईँहरूले के जानकारी गराउनु, विद्यालय व्यवस्थापन समिति बिना अहिले असार मसान्तको समय हो, क्लोजिङको समय हो र धेरै जस्तो महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्ने हुन्छ र बिना समितिको त्यो निर्णयहरू केही गर्न सकिँदैन। त्यस कारणले मलाई त जति छिटो हुन्छ त्यति छिटो अभिभावकजीहरूले समिति गठन गरिदिनु हो भने विद्यालय चलाउन सजिलो हुन्छ। अन्यथा विद्यालयका कतिपय बजेटहरू फ्रिज हुन सक्ने अवस्था हुन्छ। अहिले तपाईँको बैठक एउटा बसेको थियो, तपाईँको वडा अध्यक्षको पनि हुनुहुन्थ्यो, अरू गौशाला नगरपालिका वडा 5 को अभिभावक पनि हुनुहुन्थ्यो। के त्यहाँ छलफल के भयो? त्यहाँ छलफल के भयो भने आजको बैठक स्थगित गर्ने र स्थगित गरिसकेपछि अर्को बैठकको लागि पुनः सरोकारवाला निकायसित समन्वय गरेर अविलम्ब बैठक बोलाउने। आज तपाईँको यो दोस्रो बैठक भएन? यो हजुर भएन। पहिलो बैठक त्यो भयो, आज स्थगित मात्र भयो, यो दोस्रो बैठकमा काउन्ट भएन। भन्नुपर्दा त बैठक बनेपछि उपस्थित भइसकेपछि त्यो त बैठक नै होइन। अब तेस्रो बैठकमा यदि तपाईँको निर्णय हुन सकेन त तपाईँ डाइरेक्टै अब तपाईँ नगरपालिकामा गएर नयाँ समिति चयन त गर्न सक्नुहुन्छ। त्यस्तो किसिमको त नगरपालिकामा सायद त्यस्तो कुनै कार्यविधि यति समयभित्रमा यति पटक बैठक बसेर नभने अर्को गरिहाल्ने मलाई लाग्दैन त्यस्तो कुनै निर्णय छ। फर्स्टचोटि सेकेन्डचोटि यदि बैठकमाबाट पारित हुन सकेन भने तेस्रोचोटि अटोमेटिक नगरपालिकाले त गर्न सक्छ नि। त्यस्तो कार्यविधिको डिटेलमा जानकारी गर्नको लागि हजुरलाई पनि अधिकार छ। त्यहाँबाट जुन कार्यविधि बनेको छ त्यो कार्यविधिको निर्णय लिन सक्नुहुन्छ। त्यस्तो कार्यविधि छ कि छैन? छ, नगरपालिकामा छ। होइन, यदि तपाईँको यो दोस्रो बैठक आज भयो, अब यो यस्तो छ, म प्रश्न पार्दैन यसमा पहिलो दोस्रो तेस्रो वा चौथोले केही फरक पर्दैन। केही फरक नपर्ने गरी त्यहाँ लेखेकै छ। कुनै कारणवश हुन नसक्ने अवस्था आएमा आपतकालीन रूपमा, जस्तै विगतमा तपाईँको 2टा बैठक बस्यो, 2टाबाट निर्णय हुन सकेन भने तेस्रो बैठक तपाईँको त्यति बेला एउटा मात्र बैठक भएको थियो। अब त्यस्तो त हुँदैन। अब गौशाला यो विद्यालयमा दुर्भाग्य हो, त्यस्तो नहोस् कहिले पनि। आम अभिभावकबाट नै आओस् भन्ने चाहना हो र कुनै सर्ट अवधिको लागि गठन हुन्छ भने विद्यालय अब आगामी बैठक तपाईँको कहिले हुने? अविलम्ब भन्नाले तपाईँको यो महिनाभित्र अहिले त धेरै अभिभावक पनि आउनु भएको थियो, धेरै हल्लाफसाद पनि भयो। अब म एउटा के जानकारी गराइदियो, अब हुने बैठकमा विशुद्ध अभिभावकलाई हामी बोलाउँछौँ। अभिभावक बाहेक बाहिरको कोही आयो भने हामी छिर्न दिँदैनौँ। भयो भने फेरि यस्तै हुन्छ। विशुद्ध अभिभावकलाई मात्र बोलाउँछौँ र विशुद्ध अभिभावकले जे छनौट गर्नुहुन्छ त्यो मान्छौँ। बाहिरको मान्छे आयो भने म त्यसलाई मान्यता गर्दिनँ र त्यो अनुसारको सिस्टम पनि मिलाउँछु। सकेसम्म बाहिरको कोही पनि नआओस्। र म आम अभिभावकलाई पनि जानकारी गराउन चाहन्छु, विशुद्ध अभिभावक आइदिनुहोस्, छनौट गरिदिनुहोस्, बाहिरको व्यक्ति नआइदिनु होला। जसरी आजको बाहिरको व्यक्ति आएर पनि जुन प्रभावित पारेको त्यसरी नहोस् भन्न चाहन्छु। धन्यवाद दर्शकबिन। भर्खर सुन्नुभयो यहाँका पर हुनुहुन्छ गौशाला त्रिमाविका विनोद कुमार महतोज्यू। उहाँले स्पष्ट शब्दमा भन्नुभएको छ, अब आउँदो बैठकमा आज जे भयो, हिजो जे भयो, अब मात्र अभिभावक मात्र भित्र छिर्न सक्नुहुन्छ। भित्र यो गेटभित्र उहाँहरू मध्ये नैबाट हामी त्यो भेलाबाट नै हामीहरू अध्यक्ष चुनिने हो। वास्तवमा बाहिरको व्यक्ति आएर हल्ला गरेर यो बर्बाद पनि हुन्छ र समय पनि खेल पार्छ। त्यस कारणले यो स्कुललाई बनाउनु छ, यो विद्यालयलाई बनाउनु छ। किनभने हाम्रो गौशालामा सबभन्दा अति शक्तिशाली विद्यालय भन्नाले हाम्रो यो त्रिमावि विद्यालय मात्र छ। तर यसको गुणस्तर हेर्दा, यसको हरेक अहिले तपाईँको तरिका हेर्दाखेरि वास्तवमा यो घिनलाग्दो भइरहेको छ। अहिले भर्खर हामी हेरेका थियौँ एउटा विद्यालयमा जो हुनुपर्ने गुण त्यति हामी देखेका थिएनौँ। हल्ला फसाद भएको थियो। अब यो भिडियो हामी राख्दाखेरि धेरै किसिमको पोजिटिभ र नेगेटिभ पनि आउन सक्छ। वास्तवमा तपाईँले सरले जति कुरा भन्नुभएको छ त्यो के कति राम्रो छ, स्पष्ट यो भिडियोलाई सेयर र कमेन्ट गरिदिनु होला। हस्त दर्शकबिन, जी खबरको लागि नरेन्द्र महतो, गौशाला 5।